रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय विश्वकप को मंच में 10 वर्ष को पर्खाई पछि नेपालको राष्ट्रीय धुन रातो र चन्द्र सूर्य विश्व मंचमा फहराउने दिन अर्थात नेपालले इतिहास कोर्ने दिन विश्वकपमा हामी विश्वकप खेल्न 10 वर्ष गरेको मेहनतले सार्थकता पाउने दिन। नमस्कार, रातो पार्टीको विश्वकप विशेष कार्यक्रम एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातो पार्टीले विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेको छ, जस अन्तर्गत आज हामी मङ्गलबार भएको दक्षिण अफ्रिका र श्रीलङ्का बीचको खेलको चर्चा गर्नेछौँ। त्यस्तै अफगानिस्तान र युगान्डा बीचको खेलको पनि चर्चा गर्नेछौँ। यो दुई खेलको प्रेडिक्ट गर्ने दुई विजेता पनि रातो पार्टीले घोषणा गरिसकेको छ। तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातो पार्टीको वेबसाइट र रातो पार्टी एप डाउनलोड गर्नुहोला। अब हामी आजको विषयतर्फ लागौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले T20 विश्वकप 2024 को आफ्नो पहिलो खेल खेल्दैछ। आज नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। आज हुने खेलमा जित निकाल्दै नेपाल सुखद यात्रा सुरु गर्ने योजनामा हुनेछ। रोहित पौडेलको कप्तानीमा मैदान उत्रने नेपाली टोलीले सबैको ध्यान खिच्नेछ। नेपाली टोलीको पहिलो खेलको विश्लेषण गर्नेछौँ। रातो पार्टीले यो खेलको विश्लेषण गर्न क्रिकेट खेलाडी शरद भेस्वागरलाई स्टुडियोमा बोलाएको छ। शरद नेपालले सन् 2014 खेलेको विश्वकप टोलीको सदस्य हुन्। नेपालका लागि 4 एकदिवसीय र 20 T20 अन्तर्राष्ट्रिय खेल खेलेका शरदले नेपाललाई धेरै खेलमा जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनीसँग हामी उक्त विश्वकपको अनुभव र आजको खेलको विश्लेषण गर्नेछौँ। उनलाई स्वागत गर्नुभन्दा पूर्व हामी हाम्रो स्पोन्सरलाई सम्झन चाहन्छौँ। एनआइसी एसिया प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो बिवाईडी सपोर्टेड बाई एलजी रुप्से डिस होम हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ्स लन्च फोलिड्रम र कोका कोला। अब हामी कार्यक्रमतर्फ लाग्छौँ। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी आज नेपालले नेदरल्यान्डसँग खेल्दैछ आफ्नो विश्वकपको पहिलो खेल खेल्दैछ नेपालले। उक्त खेलको एनालाइसिसको लागि हामीसँग हुनुहुन्छ 2014 विश्वकप खेलिसक्नुभएका अन्तर्राष्ट्रिय खेलाडी शरद भेस्वागर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ। नमस्ते, थ्याङ्क यू। स्वागत छ रातोपाटीको विश्वकप विशेषमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच। कसरी गइरहेको छ दिनहरू अचेल? म भर्खरै पनि विराटनगरमा थिएँ, एउटा T10 टुर्नामेन्ट भइरहेको थियो। सो म आफै पनि एउटा क्लबको लागि खेल्न यसो यङ्स्टर्सहरूसँग केही मेन्टरसिप गर्न गएको थिएँ। अब विश्वकप नेपालले 10 वर्षपछि खेल्दैछ, पहिलो विश्वकप तपाईँले खेलिसक्नु भएको छ। यो बिचको यो अन्तरालमा यति लामो समयपछि नेपालले विश्वकप खेल्दै गर्दाखेरि तपाईँ त पहिला पनि खेलिसकेको एज अ प्लेयरको हिसाबले कसरी लिनुभएको छ यो नेपालको विश्वकपलाई? एकदम ठुलो वेट भयो, एकदम ठुलो र पेसेन्ट वेट भनौँ। एकदम आतुर थियौँ हामी कहिले खेल्छौँ भनेर। एक्चुली त्यो खेल्ने बित्तिकै हाम्रो नेक्स्ट इयर नै हामीले क्वालिफायर खेलेका थियौँ होइन। त्यो बेला पनि आशा एकदमै ठुलो थियो, तर भुइँचालोको कारण त्यहाँ प्रिपरेसनको एकदम कमी थियो हाम्रो, र त्यही अनुरूप हामीले रिजल्ट पनि दिन सकेनौँ र त्यसपछि लगत्तै क्वालिफाई पनि गर्न सकेनौँ धेरै विश्वकपहरूमा। सो अब ढिलै भए पनि मिठो आएको छ, अब होपफुली योपालि रिजल्ट पनि राम्रै आउँछ भन्ने आशा छ। नेपाल भएकै समूहको हिजोको खेलको कुरा गरौँ हामी, साउथ अफ्रिका र श्रीलङ्काको। त्यो टिमले दुइटै टिमको त्यो गेम हेर्दाखेरि कसरी लिनुभयो त्यो गेमलाई, र त्यो गेमले अब नेपाललाई चाहिँ नेपालले चाहिँ कसरी स्टडी गर्छ त्यो गेमले, नेपालले प्लस पोइन्ट के हुन्छ, के कुराले अगाडि जानुपर्छ नेपाललाई?
हजुर अब हिजो हाम्रै ग्रुपको श्रीलङ्का र हामीले साउथ अफ्रिकाको गेम पनि हेऱ्यौँ होइन, बङ्गलादेशको पनि हेऱ्यौँ, इन्डियासँगको वान आउट गेम. सो यो गेम्सहरू चाहिँ डिफ्रेन्ट भेन्यूमा भएको छ. न्युयोर्कमा चाहिँ जुन चाहिँ रिसेन्टली बिल्ड 3 महिनामा उहाँहरूले तयार गर्नुभएको भेन्यू, ड्रप इन पिचेसवाला भेन्यू होइन. अब अलिकति कन्डिसन धेरै नै फरक थियो कि यो टेक्सासभन्दा चाहिँ. त्यहाँ हाई स्कोरिङ त्यति गेम पनि देखिएन त्यहाँ न्युयोर्कमा, किनकि ग्राउन्ड पनि एकदम ठुलो र त्यो विकेटमा चाहिँ बढी बलर्सहरूलाई हेल्प गरेको रिजनले गर्दाखेरि चाहिँ त्यहाँ ब्याट्सम्यानहरूलाई ठुलै स्ट्रगल देख्यो. बट देन ड्यालसमा चाहिँ जहाँ हामी आज खेल्दैछौँ त्यहाँ चाहिँ हाई स्कोरिङै थियो लास्ट गेम, युएसए र क्यानाडाको 190 जस्तो थियो. सो अलिकति कन्डिसन फरक छ. सो टिमको जजमेन्ट गर्न गाह्रो हुन्छ त्यो ग्राउन्डसँग र अहिले आज हामी खेल्ने ग्राउन्डमा. बट देन ओभरअल हेर्दा अहिले श्रीलङ्का चाहिँ एकदम कम विक फर्ममा देखिराखेको छ. सो त्यसको एडभान्टेज चाहिँ हामीले लिन सक्नुपर्छ जस्तो लाग्छ. र साउथ अफ्रिका डेफिनेटली एउटा स्ट्रङ टिम हो हाम्रो ग्रुपमा. अब गेम बाई गेम लिनुपर्छ जस्तो लाग्छ. फर्स्ट गेम अब नेदरल्यान्डसँग आज एकदमै इम्पोर्टेन्ट छ. हामी कसरी चाहिँ स्टार्ट गर्छौँ यो टुर्नामेन्ट भन्ने कुरामा धेरै कुरा डिपेन्ड गर्छ, कन्फिडेन्स लेभलमा प्लेयर्सहरूको र होल टिम म्यानेजमेन्टको. किनकि लास्ट टाइम हामी पनि 2014 खेल्दाखेरि फर्स्ट गेम जब हङकङसँग खेलेका थियौँ त्योभन्दा अगाडि एक्चुली वार्म अप गेम्समा हामीले पनि त्यति राम्रो गर्न सकेका थिएनौँ आयरल्यान्डसँग युएईसँग. बट देन जब वर्ल्ड कप स्टार्ट भयो त्यो फर्स्ट गेमदेखि नै टिमको एनर्जी नै एकदमै टोटल चेन्ज भयो र हामी एकदम गेममा थियौँ र लाइक कम्फर्टेबली जित्यौँ पनि हङकङलाई देख्न सक्छौँ. त्यो बेलामा हङकङ नेपाल उस्तै लेभलमा थियो एक्चुली. अब अहिले हामी अलिक माथि पुगेका छौँ ऱ्याङ्किङमा. नेदरल्यान्ड्स र नेपालको कुरा गर्ने भए अहिले हामी त्यस्तै स्टेजमा छौँ जहाँ नेपाल र हङकङ थियो. सो धेरै फरक छ भन्न मिल्दैन. यस रिसेन्टली नेदरल्यान्ड्सले हामीलाई हराएको होला, बट देन वर्ल्ड कप गेममा चाहिँ आई डोन्ट थिङ्क हामीलाई राइट अफ गर्न सकिन्छ, स्पेसली त्यहाँ हाम्रो होम क्राउड जस्तै हुन्छ योपालि. त्यो कन्डिसन नै फरक हुने भयो, त्यो विश्वकपको कन्डिसन, वार्म अपको कन्डिसन र यो म्याचको कन्डिसन डेफिनेटली. किनकि वार्म अपमा हामी धेरै कुरा ट्राई गरिरहेका थियौँ होइन, अब दिपेन्द्र पनि फिट थिएन. सो टिममा कस्तो हुन्छ भने जब मेन प्लेयर नै हुँदैन तब टिममा केही न केही इम्ब्यालेन्स हुन्छ. सो नयाँ कुराहरू पनि प्रोबेब्ली कोचले या टिम म्यानेजमेन्टले ट्राई गरिराख्नु भएको थियो होला, लास्ट मिनट चेन्जेस के गर्न सकिन्छ भनेर. सो त्यो कम्प्लिटली फुल एफर्ट लाएर सायद उहाँहरूले फुल टिम एफर्ट फुल टिम लाएर खेल्नु भएको थिएन कि. अब आजको नेदरल्यान्डसँग गेममा इन्ट्रेस्टिङ हुन्छ कसरी स्टार्ट गर्छ. स्कोर त्यति नै हुनुपर्ने हो कि त्यो कन्डिसनले, पिचको कन्डिसनहरू नमिलेर हो कि, स्कोर त एकदमै कम भयो नि है क्यानाडासँगको गेममा भन्नुभयो होला होइन. हजुर अँ, त्यो चाहिँ अब लाइक ठुलै 60 रन्स मार्जिनको डिफिट भोग्नु पऱ्यो हामीले, जुन चाहिँ ठुलै हो. त्यसले केही न केही चाहिँ अलिकति कन्फिडेन्स लेभलमा धक्का त पुऱ्याउँछ. तर आइएम स्टिल होपफुल जब त्यो वर्ल्ड कपको नेसनल एन्थम बज्छ त्यो सबै इमोसन्सहरू चेन्ज हुन्छ. हिजो हामी प्रेस कन्फरेन्समा पनि हेर्न सक्छौँ, रोहितले जुन इन्टरभ्यू दिइरहेको थियो उसले भन्यो नि जब त्यो लाइन क्रस हुन्छ त्यो इक्वल हुन्छ दुइटै टिम्सहरूको स्किल लेभल. सो उनीहरूमा त्यो पोजिटिभ, उसले भने जस्तै पोजिटिभ नर्भस एनर्जी छ कि. सो त्यो पोजिटिभ नर्भस एनर्जी भएको चाहिँ एउटा राम्रै सङ्केत हो. उनीहरू एकदम एक्साइटेड देखिन्छन्, सबैको ड्रिम थियो उनीहरूको. अहिले जुन स्क्वाडमा सबैजना छन्, सोमपाल बाहेक आई थिङ्क सबै खेल्दैछन् फर्स्ट टाइम. सो त्यो एउटा ड्रिम कम ट्रु हुनु र त्यो स्टेजमा गएर खेल्न पाउनु र खेलाडीको लागि त्यो इमोसनै एक्सप्लेनै गर्न सकिँदैन. सो आइएम स्योर प्र्याक्टिस म्याचमा जे भए पनि तर वर्ल्ड कप स्टार्ट हुने माहौलै अर्कै हुन्छ. त्यो क्राउडको सेटिङ प्लस त्यो माहौल, त्यो जब आइसिसीको सबै म्यानेजमेन्टको अगाडि त्यो जब नेसनल एन्थम बज्छ त्यो आई थिङ्क टोटल एनर्जीमा चेन्ज आउँछ. अर्को कुरा गरौँ, बिहान भएको खेलको कुरा गरौँ, अफगानिस्तानले युगान्डासँग खेल्यो, त्यो गेमलाई कसरी हेर्नुभयो तपाईँले? वेल अब अफगानिस्तान डेफिनेटली एकदम स्ट्रङ टिम छ होइन. अब हाम्रो ग्रुपमा नभए पनि उनीहरूलाई पनि सेकेन्ड स्टेजमा जाने टिममा नै गनिन्छ अहिले चाहिँ. उनीहरूको स्पेसली अब राशिद खान जस्तो एक्सपिरियन्स प्लेयर्सहरू, मोहम्मद नबी जो हामीसँग 2004 खेल्नु भएको, त्यस्तो एक्सपिरियन्स प्लेयरले चाहिँ धेरै फरक गर्छ. आई एम रियली होपफुल एसोसिएट नेसन भएर चाहिँ उहाँहरू टेस्ट नेसनमा प्रोग्रेस गरे टिम हो. सो काहीँ न काहीँ हामीलाई पनि उहाँहरूप्रतिको सपोर्ट छ क्या. एउटा हामी एउटै लेभलमा थियौँ र उनीहरू नेक्स्ट स्टेज पुगेछ र हामीले पनि उहाँहरूबाट इन्सपिरेसन लिएका छौँ कि. जहाँ नेपाल अहिले प्रोग्रेस गर्दैछ उहाँहरूको हामीले ग्रोथ देखेका छौँ. सो आई होप उहाँहरू चाहिँ ठुलो ठुलो टिमहरूले उहाँहरूले नै हराएर सेकेन्ड स्टेजमा चाहिँ पुग्नुहुन्छ भन्ने मेरो ठुलो आशा छ योपालि. अब दाइसँग बसिसकेपछि यो अरू टिमहरूको कुरा भन्दा पनि नेपालको तपाईँको एक्सपिरियन्स, पहिलो विश्वकपको अनुभव सुनौँ न. त्यही हो, अब लाइक त्यो माहौलै अर्कै हुन्छ हजुरको. त्यो वर्ल्ड कपको ड्रिम जसरी रोहितले पनि लास्ट इन्टरभ्यूमा भन्यो आइसिसीको हिजो,
त्यो ड्रिम नै हुन्छ हरेक खेलाडीको वर्ल्ड कप भनेपछि त्यो ड्रिम नै बच्चादेखि एउटा वर्ल्ड कप खेल्ने भन्ने हुन्छ सो यो अब सबैको फर्स्ट वर्ल्ड कप छ हाम्रो पालीमा चाहिँ अब त्यही जबदेखि त्यो एयरपोर्टमा ल्यान्डिङ भयो त्यो बेलादेखिको नै त्यो जुन तरिकाले हामीलाई ट्रिटमेन्ट गरिन्छ जुन माहौल हुन्छ क्रिकेटको होल कन्ट्रीमा स्पेसली हामी लकी थियौँ कि बङ्गलादेश जस्तो क्रिकेट प्यासनेट कन्ट्रीमा हामी वर्ल्ड कप खेल्न पुग्यौँ कि सो त्यहाँको त्यो जुन सेटिङ थियो अनबिलिभेबल त्यो हुन्छ नि त्यहाँको बङ्गलादेशीहरूले पनि हामीलाई यति सपोर्ट गरिरहेको थियो कि मेबी हामी नेबरिङ कन्ट्री सार्क कन्ट्रिज भएर होला एकदमै सपोर्ट पायौँ हामीले बङ्गलादेश उनीहरूले उनीहरूको टिमलाई त सपोर्ट गरेको थियो जब हामीसँग परेको थियो बङ्गलादेशको उहाँहरूले हामीलाई हराउनु त भयो बट देन हामीलाई पनि त्यत्तिकै उनीहरूले सपोर्ट गरेर प्रेरणा दिइरहेका थिए कि एकदम राम्रो खेल्नुभयो तपाईँहरूले हामी जस्तो बङ्गलादेश अगाडिदेखि खेलिरहेको टिमलाई पनि तपाईँहरूले कम्पिटिसन दिनुभयो भनेर एकदम खुसी हुनुहुन्थ्यो त्यो बङ्गलादेशको गेमको एक्सपिरियन्स भयो अरू गेम अब अफगानिस्तानलाई हराउनु भनेको पनि त्यो बेलामा ठुलो किन थियो भने उनीहरू नेक्स्ट लेभलमा पुगिसकेका थिए कि र अफगानिस्तानलाई हामीले 2004 एकचोटि हराएका थियौँ त्यसपछि 14 हामीले हराएकै थिएनौँ सो एकैचोटि वर्ल्ड कप जस्तो ठुलो स्टेजमा जहाँ चाहिँ सबै वर्ल्डले वाच गरिरहेको हुन्छ त्यो बेलामा गएर हराउनु भनेको अफगानिस्तानसँग एउटा ठुलै रिभेन्ज लिएको जस्तो फिल भएको थियो त्यो बेलामा चाहिँ वर्ल्ड कपमा हराउनु भनेको त त्यो अरू ठाउँमा भन्दा पनि त्यो स्टेजमा हराउनु भनेको त एकदमै अब त्यो एसियन लेभलमा हामीले खेलि नै रहेको थियौँ उनीहरूलाई एसिसी टुर्नामेन्टहरूमा वर्ल्ड कप भनेको त्यो जुन छाप पऱ्यो नि त्यो दुइटा गेममा जसरी हामीले हङकङ अफगानिस्तानलाई हराएर बङ्गलादेशसँग पनि राम्ररी कम्पिट गऱ्यौँ एकदमै त्यहाँको इन्टरनेसनल क्रिकेटको जुन जो पनि मान्छेहरू आउनु भएको थियो टेस्ट क्रिकेटर्सहरू सबले यति एप्रिसिएट गर्नुभयो आई थिङ्क त्यहाँबाट चाहिँ क्रिकेटलाई चाहिँ एउटा क्रिकेट प्लेइङ नेसन भनेर चाहिँ नेपाललाई चिन्नुभयो कि सबै वर्ल्डमा हङकङहरूसँग पनि मे अघिल्लो चरण पनि जाने सम्भावना थियो होइन हजुर एकदमै सम्भावना थियो अब बङ्गलादेशसँग हाम्रो नेट रन रेटमा लास्टमा आइपुग्यो अलिकति उहाँहरू हामीभन्दा अगाडि हुनुहुन्थ्यो त्यो रिजनले गर्दा सो या हामीले बेस्ट एफोर्ट लगाएको थियौँ अब बङ्गलादेश त्यहाँको होस्ट टिम पनि थियो त्यो बेलामा स्ट्रङ टिमै थियो होइन उनीहरू सेकेन्ड राउन्डमा पनि राम्रै खेल्नु भएको थियो र त्यो बेलामा त्यो पिकमा थियो जस्तो सकिब अल हसन जस्तो प्लेयरहरू तमिम इकबाल होइन अनि यो मुस्फिकर रहिमहरू उनीहरू आफ्नो पिक टाइममा थियो सो एकदमै स्ट्रङ थियो त्यो बेला त्यो टिम र तिनीहरूसँग हामीले कम्पिट गर्दा सुरुमा चाहिँ मलाई अलिकति टिभीमा हेरिरहेको टिम होइन कस्तो स्ट्रङ होला हामीभन्दा जस्तो फिल भएको थियो बट जब म ब्याटिङ गर्न गएँ त्यहाँभित्र अनि जब मेरो 5-10 रन कट्यो त्यसपछि मलाई फिल भयो कि यिनीहरूमा र हामीमा धेरै फरकै छैन धेरै डिफ्रेन्स छैन हामीले पनि यिनीहरूको जस्तो सपोर्ट पायो भने जस्तो उनीहरूको गभर्मेन्टले चाहिँ हरेक स्टेटमा स्टेडियमहरू बनाइदिनु भयो कि त्यहाँबाट त्यहाँ क्रिकेट एकदमै ग्रोथ हुन थाल्यो गेम्सहरू बढ्न थाल्यो र क्रिकेटको स्ट्यान्डर्ड पनि बढ्न थाल्यो सो त्यो टेस्ट प्लेइङ नेसन हुनलाई एउटा स्ट्यान्डर्ड चाहिने भनेको क्रिकेट स्टेडियम्सहरू पनि हो कि जुन चाहिँ हाम्रो देशमा छैन जुन भन्ने प्रोसिडियरमा छ अब प्रोसेसमा छ हामी सुनिरहेछौँ जहिले पनि न्युज सो त्यो कुराहरू जति चाँडै भयो उति बढी सपोर्ट हुन्छ प्लेयरलाई खेल्नलाई र ट्यालेन्ट आउनलाई पनि त्यो ब्याटिङ गर्दाखेरि नि तपाईँ त्यति बेला ब्याटिङ गर्दाखेरि चाहिँ मेन नै भनेर तपाईँले चिनिन्थ्यो कि ब्याटिङमा होइन विश्वकपमा त्यो बिग कन्ट्रीहरूसँग ब्याटिङ गर्दाखेरि चाहिँ अरू समयमा भन्दा पनि विश्वकपमा स्टेजमा चाहिँ अलिकति मनोबल उच्च हुने हो अथवा कसरी त्यति बेला जान्छ आफ्नो माइन्डसेट चाहिँ कस्तो हुने रहेछ त्यति बेला हजुर अब कस्तो भने क्वालिफाई हामी 2 अगाडि गरेको थियौँ होइन सो त्यसमा पनि लकिली मैले राम्रै खेल्न पुगेँ हरेक गेममा र मेरो कन्फिडेन्स एकदमै हाई थियो त्यो बेलामा लाइक सकिहाल्छु भन्ने एउटा त्यो फेज पनि हुन्छ एउटा प्लेयरको आफ्नो पिक टाइम आई थिङ्क त्यो वर्ल्ड कप र त्यो क्वालिफायर्सको टाइम चाहिँ मेरो पिक टाइम थियो कि जब चाहिँ आई थिङ्क मैले आफ्नो बेस्ट क्रिकेट खेल्न सकेँ टिमको लागि कन्ट्रिब्युट गर्न सकेँ मेबी धेरै कन्ट्रिब्युसन गर्न सकिनँ होला बट जुन इम्पोर्टेन्ट कन्ट्रिब्युसन्सहरू भयो चाइनी प्रेसर सिचुएसन्समा त्यो चाहिँ भाइटल टाइम्सहरूमा भएको हुनाले चाहिँ हेल्प भयो सो या आई मिन त्यो बिर्सिन नसक्ने मेमोरिजहरू छ कि अहिले पनि सम्झिँदाखेरि त्यही नै हो इन्सपायर गर्न सके जस्तो लाग्छ अहिलेको टिमलाई पनि हामीले एकदमै तपाईँको त्यो तपाईँहरूले त्यो खेलेर नै अहिलेसम्म यो नेपाली क्रिकेटलाई जति माया छ नि 2014 अझ धेरै बढेको हो नि त हजुर त्यो पनि हो र तपाईँहरू सबैको सपोर्ट र प्रेयर्सले प्रार्थनाले गर्दा पनि हो जब यति मान्छेले सपोर्ट गर्नुहुन्छ आफै चिजहरू राम्रो पोजिटिभ रिजल्ट पनि आउन खोज्दो रहेछ जस्तो लाग्यो कि मलाई त्यो बेलामा चेन्जेस चाहिँ के देख्नु भएको छ अहिले त्यो बेलाको टिम र अहिलेको टिममा अहिलेको टिममा त स्किल लेभल एकदमै हाई छ हाम्रो भन्दा हामी आई थिङ्क लाइक त्यो गेम्सहरूमा बडीमा होल टिम मिलाएर 4-5 छक्का हान्थ्यौँ भने अहिलेको टिममा 1-11 जनाले नै
छक्का हान्ने क्यापेबिलिटीको प्लेयर्सहरू हुनुहुन्छ र ओभरअलमा एभरेज हेर्ने भए राम्रो खेलेको दिनमा उनीहरूले 10 जति छक्का हानि नै रहेको हुन्छ नेपाल टिमले. सो त्यो स्किल लेभलमा उनीहरूको पावर गेममा उनीहरूको फिटनेस लेभलमा हरेक रुममा इम्प्रुभमेन्ट छ र पहिलाको हाम्रो एभरेज स्कोर 140-150 हुन्थ्यो भने अहिले त्यो 40-50 रन्स प्लस भइसक्यो कि. सो 190-200 चाहिँ एउटा एभरेज स्कोर जस्तो भइसक्यो अहिलेको क्रिकेटमा. यो 10 चेन्जमा चाहिँ म त्यो देख्छु. अब आजको गेमतिर लागौँ. नेपालले 10 विश्वकप खेल्दैछ, पहिलो गेम खेल्दैछ नेदरल्यान्डसँग, जुन चाहिँ नेपालले खेलिरहेको टिम हो. यो गेमलाई चाहिँ कसरी हेर्नुभएको छ आजको पहिलो गेमलाई? सी अब अलिकति नर्भसनेस त भइहाल्छ वर्ल्ड कपको सबै प्लेयर्सहरूलाई, आई क्यान अन्डरस्ट्यान्ड. तर या आई थिङ्क सबैको अब एउटा ड्रिम भएको हुनाले चाहिँ त्यो एक्साइटमेन्ट लेभल र एनर्जी लेभलमा आई डोन्ट थिङ्क नेपाल टिमले कुनै कसर छोड्नेछ. उनीहरूले आफ्नो फुल 100% दिएर खेल्नेछन् र हामी पनि त्यस्तै स्टेटमा थियौँ. हामी पनि लाइक अलिक तल थियौँ वर्ल्ड कप छिर्दाखेरि के होला भन्ने थियो. बट देन त्यो जोस र जुन नेपालीको हाम्रो जोस छ, एउटा एउटा गोर्खाली इनर्जी छ, त्यो चाहिँ आज निस्किन्छ कि जस्तो, एउटा राइनो इनर्जी चाहिँ आज निस्किन्छ कि जस्तो मलाई लाग्छ. यस, नेदरल्यान्ड्स चाहिँ अहिले लास्ट केही टुर्नामेन्ट्समा हामीमाथि हावी भएको छ, तर हामीलाई पनि अपर्च्युनिटी छ. जस्तो लास्ट टाइम 2014 हामीलाई अपर्च्युनिटी थियो अफगानिस्तानलाई हराउनलाई ठुलो स्टेजमा. उहाँहरूलाई पनि नेदरल्यान्ड्स धेरै ठुलो टिम नभए पनि अहिले रिसेन्टली चाहिँ हामी उहाँहरूसँग अस्ति फाइनलमा पनि नेपालमा हार्यौँ ट्राई सिरिजमा, त्यसपछि क्वालिफायर्समा पनि 50 जिम्बावेमा हार्यौँ. सो त्यो मिस्टेक्सहरूबाट चाहिँ अब अहिले चाहिँ राइट टाइममा हामीले उहाँहरूसँग एउटा रिभेन्ज लिने र यहाँ अहिले हराएको खण्डमा चाहिँ एउटा ठुलै छाप छुट्नेछ फर्स्ट गेममा नै. हामी कुराकानी गर्नेछौँ नेपालको, यो कुराकानी गर्नेछौँ, अरू एनालाइसिसहरू पनि गरौँला, प्लेयरहरूको पर्फर्मेन्सको कुरा पनि गरौँला. छोटो ब्रेक लिन्छौँ कमर्सियल, त्यसपछि पुनः फर्किनेछौँ. मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा. ब्रेकपछि पुनः स्वागत छ एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी कार्यक्रममा छौँ. आज हामीसँग 2014 विश्वकप खेलेको अनुभव भएको खेलाडी हुनुहुन्छ शरद वेशवागर. उहाँसँग हामी अब बाँकी कुराकानी गर्नेछौँ, नेपालको पर्फर्मेन्स कस्तो हुन्छ, नेपालले कसरी प्रस्तुत हुनुपर्छ नेदरल्यान्डसँग भन्ने कुराकानी गर्नेछौँ र प्लेयरहरूको पनि एनालाइसिस गर्नेछौँ. स्वागत छ है फेरि. थ्याङ्क यू. अब नेपालले खेलिरहेको टिमसँग खेल्दैछ, एडभान्टेज चाहिँ नेपाललाई के हुन्छ यो कुरामा चाहिँ? एडभान्टेज चाहिँ अब उहाँको प्लेयर्सहरूको बारेमा सबैलाई अब आइडिया छ के स्ट्रङ पोइन्ट हो के विक पोइन्ट हो, कहाँ अट्याक गर्नुपर्छ. सो स्ट्रङ पोइन्ट त हामीले देखिसक्यौँ, उहाँहरूले हामीसँग राम्रो खेलिसक्नुभयो, कसरी खेल्नुभयो भन्ने सबै भिडियोजहरू पनि हामीसँग छ. आइएम स्योर टिम म्यानेजमेन्टले चाहिँ बसेर राम्रो प्लान्सहरू गरेको होला र हिजो रोहितको प्री म्याच कन्फरेन्समा पनि देख्न सकिन्छ उनीहरू ऊ एकदमै क्लियर थियो कि हामीले सबै प्लान्सहरू चाहिँ सेटमा छ, अब गएर एक्जिक्युट गर्ने कुरा हो. सो अब एक्जिक्युसन भन्ने कुरा चाहिँ यस्तो इम्पोर्टेन्ट कुरा हो कि तपाईँ जति प्लानिङ गर्नुहोस् तर त्यो गर्ने बेलामा चाहिँ यदि 100% राइट एक्जिक्युसन भएन भने चाहिँ रिजल्ट आउँदैन कि. सो त्यो फोकस र त्यो कामनेस हुनु एकदम जरुरी छ यो वर्ल्ड कप जस्तो स्टेजमा. धेरै ओभरवेम भएर एकदमै धेरै वर्ल्ड कप भनेर सोचेर पनि त्यो एनर्जी धेरै नर्भस भएर पनि काम छैन. आफ्नो बेस्ट दिने हो देशको लागि भनेर जानु पऱ्यो र इन्जोय गरेर खेल्नु पऱ्यो. त्यो एक्जिक्युसन अब यत्रो यिनीहरू प्र्याक्टिस गरेका छन्, यत्रो वर्षदेखि मेहनत गर्दैछन्. सो त्यो एक्जिक्युसनको पार्ट चाहिँ राइट भयो भने चाहिँ आइएम स्योर राम्रै रिजल्ट आउँछ. आज टिम पनि सम्भवतः नेदरल्यान्ड्स र नेपालको ब्यालेन्स नै हुन्छ. अहिले पर्फर्मेन्सहरू हेरौँ, उनीहरूको खेल्ने तरिका र नेपालको खेल्ने तरिका पनि हेरौँ, ब्यालेन्स नै दुइटै टिम मान्न सकिन्छ. हजुर, ब्यालेन्स यस डेफिनेटली ब्यालेन्स त भन्नै पऱ्यो किनकि दुइटै ओडिया स्टेटसमा भएको टिम हो. रिसेन्टली यस हामी उहाँहरूसँग हार्न पुग्यौँ
र उहाँहरूको ब्याटर्सहरूको पावर गेम चाहिँ अलिकति बढी छ. यो होइन कि हाम्रो ब्याटर्सहरू पावर गेम खेल्नुहुन्न, बट उनीहरूको जस्तो स्पेसली ओपनर्स हुनुहुन्छ लिबेट होइन, उहाँले जस्तो स्टार्ट दिइराख्नु भएको छ त्यो चाहिँ अलिकति हामीले उहाँलाई कसरी रेस्ट्रिक्ट गरेर राख्ने भन्ने कुरा. फेरि बास दलेदा भन्ने जुन अर्लाइनर हुनुहुन्छ बिचमा, उहाँले चाहिँ गेमलाई फिनिस गर्न लास्टतिर लिएर जानुहुन्छ. त्यसपछि अब लोगन भ्यानबिक जो चाहिँ न्युजिल्यान्डमा फर्स्ट क्लास प्लेयर हुनुहुन्छ होइन, उहाँको बलिङ अट्याक, पल भ्यान मिकरन, यिनीहरू सबै एकदम एक्सपिरियन्स प्लेयर हुनुहुन्छ. अनि वेस्ले बेरेसी भनेर एकदम एक्सपिरियन्स, हामीभन्दा अगाडिदेखि खेलेर वर्ल्ड कप उहाँले आई थिङ्क 5-7 खेलिसक्नु भयो अहिलेसम्म. सो त्यो एक्सपिरियन्सहरूले चाहिँ यस्तो प्रेसर गेमहरूमा चाहिँ डेफिनेटली काउन्ट गर्छ. सो त्यो एक्सपिरियन्स प्लेयरहरूलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्छौँ, के प्लानमा हामी जान्छौँ, र उहाँहरूलाई कसरी रिस्ट्रिक्ट गरेर राख्न सक्छौँ, कसरी प्रेसर हालेर राख्न सक्छौँ गेमको बेलामा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. र मेरो आशा चाहिँ छ आज कि नेपाली साइडबाट चाहिँ जो एक्सपिरियन्स प्लेयरहरू जस्तै सोमपाल, करण, रोहित होइन, यिनीहरू जो जो लामो समयदेखि 5 वर्षभन्दा बढी समयदेखि खेल्दै हुनुहुन्छ, यो फर्स्ट गेममा चाहिँ उहाँहरूले चाहिँ पर्फर्म गर्नुहुन्छ. र दिपेन्द्र पनि भनौँ, किनकि यो फर्स्ट गेममा चाहिँ जहिले पनि लिडर्सहरूले फ्रन्टबाट पर्फर्मेन्स गर्नु पऱ्यो, होल टिम सेटल डाउन हुन्छ कि. लास्ट टाइम पनि हाम्रो हङकङसँगको फर्स्ट गेममा जस्तो ब्याटिङ सुरुदेखि नै ज्ञानु, पारस, सुभाष सबैले राम्रो स्टार्ट गरे, र बलिङमा नि फर्स्ट बलमै विकेट लियो पारसले होइन, लाइक एज अ क्याप्टन. सो जब एउटा सिनियर प्लेयरले नि एउटा राम्रो स्टार्ट दिन्छ नि, त्यो टिमको मोमेन्टम नै सिफ्ट हुन्छ कि टिमतिर, हौसला पनि आउने भयो अरू एकदमै सबैमा त्यो बाँडिन्छ. सो आई एम रियली होपफुल अब स्टार्टमा जसरी ओपनिङ बलिङ नै सायद सोमपाल र करणले गर्नुहुन्छ, उहाँहरूले चाहिँ राम्रो स्टार्ट दिएको खण्डमा, र हाम्रो ब्याटिङ लाइनअपमा पनि जो एक्सपिरियन्स ब्याटर्सहरू हुनुहुन्छ रोहित, दिपेन्द्र, यिनीहरू वर्ल्डले चाहिँ एउटा टिमलाई स्टेबिलिटी दिने काम गर्न सक्नुहुन्छ भन्ने आशा छ. प्रायः कमै अनुभव बटुलेको प्लेयरहरू 2-4 पनि नेसनल टिममा छन्, हाम्रो टिममा. त्यसले गर्दा एडभान्टेज केही हुन्छ नेदरल्यान्ड्सलाई कि नेपाललाई एडभान्टेज हुन्छ, अथवा धेरै स्टडी गर्न पाएको हुँदैन त्यो प्लेयरहरूको? इट वर्क्स बोथ वेज, दुइटै कुराको एडभान्टेज हुन्छ होइन. अब एक्सपिरियन्स प्रेसर गेममा एक्सपिरियन्स डेफिनेटली काउन्ट्स, बट यङ्स्टर्सहरूको चाहिँ के हुन्छ, फिटनेसको लेभल र एनर्जेटिक इन्थुजियाजम हाई हुन्छ गेममा, र स्किल लेभलको कुरामा जस्तो सर्ट्सहरू सबै ग्राउन्डको सबैतिर खेल्न सक्ने सर्ट्स भएको प्लेयरहरू हुनुहुन्छ यङ प्लेयर्सहरूमा. अब जस्तो कुशल मल्लको पावर भनौँ, उसको जस्तो पावर गेम आई थिङ्क नेपाल टिममा कसैको छैन, एकदम इन्टरनेसनल गेलकोसँग कम्पेयर गर्ने खालको उसको पावर हिटिङ छ. प्लस सन्दीप जोरा पनि त्यो स्किलको कुरा गर्ने, उहाँले जस्तो जुन स्कुप सर्ट्सहरू खेल्नुहुन्छ थर्ड म्यानमाथि, त्यो टिममा सायद उसले चाहिँ सबभन्दा बेस्ट खेल्छ कि. सो स्किल सबैमा डिफ्रेन्ट डिफ्रेन्ट खालको छ. सो कतिखेर चाहिँ त्यो प्लेयरलाई युज गर्न सकेर राइट मोमेन्टमा राइट बलरको राइट अपोनेन्टको अगेन्स्टमा मोर इम्पोर्टेन्ट हुन्छ कि, हामीले चाहिँ कसलाई कसरी युज गर्छौँ भन्ने कुरा त्यो कन्डिसनमा चाहिँ. अहिले स्पिनरहरू पनि एकदमै अहिले सागर ढकालको चलिरहेको छ, एकदमै फर्ममा आएर नै अहिले विश्वकपमा टिममा परे. अब ललिराज वंशीको चाहिँ लामो समयदेखिको एक्सपिरियन्स छ. हजुर, स्पिनको कुरा गरौँ. अब फास्ट बोलरको कुरा गर्दाखेरि सोमपाल, करण, यो फास्ट बोलर, त्यसपछि स्पिनको पनि भयो, अनि बलिङ अहिले नेपालको कस्तो छ भने ओपनरले नै बलिङ गरिरहेको देखिरहेको छ. कुशल भुर्तेलले पनि पछिल्लो समय बलिङ गर्न थालेका छन्. बलियो पहाड चाहिँ के लाग्छ? सी अब हाम्रो नेपाल टिमको कल्चर हेर्ने भए हामी कहिले पनि 1-2 प्लेयरमा रिलाय हुँदैनथ्यो. अहिलेको क्रिकेटको टिममा हेर्दाखेरि यस अब 1-2 एक्सेप्सनल पर्फर्मेन्स दिइरह होला, जस्तो दिपेन्द्रको नाम आउँछ T20, तर जहिले पनि नेपालले जित्छ जब सबैले कन्ट्रिब्युट गरेर आउँछ. हाम्रो चाहिँ एउटा मात्रै विराट कोहली टाइपको प्लेयर कोही पनि छैन जो चाहिँ एक्लैले टिमलाई लगिरहेको हुन्छ होइन. हाम्रो चाहिँ सबैको कन्ट्रिब्युसन उत्तिकै हुन्छ. स्पिनरको कुरा गर्दाखेरि यो सागर अहिले राम्रो फर्ममा देखिन्छ, एकदम टफ चोइस हुन्छ अब यो चाहिँ ललित र सागरमा पिक गर्न को जाने, को कसलाई चाहिँ खेलाउने 11 भनेर, किनकि ललितको एक्सपिरियन्स छ, ऊ 2016-17 खेलिरहेको छ होइन, र ओडिआई टिममा स्पेसली उसको पर्फर्मेन्स एकदम राम्रो देखिन्छ र एक्सपिरियन्स पनि छ. सागरको पनि अहिले इन्क्लुजन टिममा हुनु भनेको उसमा केही स्पेसल ट्यालेन्ट भएर नै हो, र यहाँ प्र्याक्टिस म्याचेसहरूदेखि लिएर र तपाईँले यहाँ जुन ट्राई सिरिजहरू भएको थियो त्यसमा नि हेर्दाखेरि उसको पर्फर्मेन्स क्वाइट स्टेबल छ. सो अब मेबी तपाईँले भने जस्तो एउटा नयाँ प्लेयरलाई युज गर्दाखेरि सरप्राइज हुनसक्छ कि भन्ने कुरा पनि छ. सो कुन एलिमेन्टलाई चाहिँ कोच र टिम म्यानेजमेन्टले चाहिँ सेलेक्ट गर्नुहुन्छ आजको गेमको लागि, जसले चाहिँ नेदरल्यान्डलाई एउटा सरप्राइज हुन्छ, त्यो पनि फ्याक्टरलाई लिन सकिन्छ सायद. अब फास्ट बोलरको कुरा गर्दाखेरि प्रतिश जीसीको पनि सम्भावना हुनसक्छ. अब दुईवटा त एक्सपिरियन्स प्लेयर चाहिँ राख्छ होला टिममा, सायद म्यानेजमेन्टको डिसिजन हो त्यो. करण केसी र
सुम्पालकामी त डेफिनेटली राख्छ होला टिमले, किनभने उहाँसँग त्यो एक्सपिरियन्स छ, 2014 विश्वकप खेलेको एक्सपिरियन्स छ। अब गुलसन झालाई पनि हेर्न सकियो, यो फास्ट बलिङमा चाहिँ प्रायोरिटी पाउने कस्तो होला र को कसलाई युज गर्दा कसरी जान सकिन्छ होला? अब आज हेर्दाखेरि त प्रोबेब्ली एक्सपिरियन्स स्क्वाड नै खेलाउनुहुन्छ जस्तो मेरो आशा छ कोचले, किनकि अब यत्रो वेट पछि करणले पनि वर्ल्ड कप एउटा खेल्दैछ फर्स्ट, सोमपाल अलरेडी एक्सपिरियन्स्ड वर्ल्ड कप प्लेयर, सो यो दुईवटालाई हटाउनु भनेको अलिकति गाह्रै देख्छु म। र उसको सपोर्टमा गुलसन झा अलराउन्डर हुँदै हुनुहुन्छ होइन, जसले दुई ओभर तिन ओभर फालिहाल्नुहुन्छ र राम्रो गरेको खण्डमा चार ओभर नै पाउन सक्नुहुन्छ। र अर्को डेथ स्पेसलिस्ट अविनाश बोरालाई हामीले टिममा हेर्न सक्छौँ, उसको रेकर्ड राम्रै छ डेथमा, सो प्रतिशले कतिको चान्स पाउला भन्ने कुरा चाहिँ अलिकति अब गाह्रै छ अहिले हेर्दाखेरि। बट देन उसले लास्ट गेममा आई थिङ्क नेदरल्यान्डसँग 3 विकेट लिएको थियो, उसको रेकर्ड राम्रो छ। सो अब को प्लेयरको अगेन्स्टमा कुन प्लेयरलाई युज गर्ने भन्ने कुरामा कसरी कुन प्लानको साथ अगाडि जानुहुन्छ भन्ने कुरा इज इम्पोर्टेन्ट। बट म चाहिँ सायद मेरो सजेसन लिनुहुन्छ भने चाहिँ म चाहिँ आज एक्सपिरियन्स छ भन्दा एक्सपिरियन्स प्लेयरहरूलाई नै टिममा उतार्छु फर्स्ट गेममा भनेर। लाइनअप एकछिन गरौँ न है, लाइनअप गरौँ हामी होइन, त्यसपछि बाँकी कुरा पनि गरौँला। तपाईँले लाइनअप गरौँ न आफ्नो एउटा आजको चाहिँ प्लेइङ इलेभेन चाहिँ। हजुर, प्लेइङ इलेभेन भन्दाखेरि अब आई थिङ्क कुशल भुर्तेल र आसिफ शेख ओपनरमा, हजुर ओपनरमा, त्यसपछि मेबी अनिल शाह उसको फर्म राम्रो देखिरहेछ तेस्रो नम्बरमा, अनि रोहित पौडेल फोर्थ, कुशल मल्ल फाइभ, त्यसपछि तपाईँको सिक्समा दिपेन्द्र, सेभेनमा गुलसन, एथमा सोमपाल, नाइनमा करण, टेनमा एउटा स्पिनर सागर र ललितमा एकजना, अनि इलेभेनमा अविनाश। चाहियो अन्तिम क्रिसल ओभरहरूमा चाहिँ विकेट चाहिरहेको बेला चाहिँ निकाल्न सक्छन् अविनाश बोराले। हजुर, किनकि त्यो जब पावर हिटरहरूको अगेन्स्टमा तपाईँ बलिङ गर्नुहुन्छ, डेथ स्पेसलिस्टमा राम्रो यर्कर फाल्ने मान्छे हामीलाई चाहिन्छ किनकि हामीसँग कोही पनि 140 माथिको बलर कोही पनि छैन टिममा। सो त्यो स्किल चाहिँ यर्कर भन्ने बल चाहिँ हामीले राम्रोसँग एक्जिक्युट गर्न सक्यौँ भने चाहिँ केही रन हामीले डेथ ओभरमा रोक्न सक्छौँ भन्ने अपोनेन्टमा एउटा आशा छ। अब उसले रनै नखाला भन्ने त होइन, बट देन किनकि उसले धेरैचोटि त्यो रोल गरिसक्यो होइन, पहिल्यैदेखि अब लाइक 5-7 वर्षै भइसक्यो अविनाशले त्यो रोल खेलेको, सो उसलाई थाहा छ के गर्नुपर्छ, क्लियर माइन्ड छ उसको, खालि उसले गरेर एक्जिक्युट गर्न सक्नु पऱ्यो र उसले ठाउँमा यर्कर फाल्न सक्यो भने चाहिँ त्यो इफेक्टिभ नै हुन्छ। मेन प्लेयर चाहिँ आजको चाहिँ कुन बिग नेम चाहिँ कसको होला आजको गेममा? वेल अब एकजना म चाहिँ जहिले पनि टिम कन्ट्रिब्युसनमा विश्वास गर्ने मान्छे होइन, तपाईँ यसो हेर्दाखेरि यो प्लेयर चाहिँ आज चाहिँ मेन बन्न सक्छ है भन्ने। अब अहिलेको फर्म र कन्फिडेन्स लेभल हेर्दाखेरि दिपेन्द्र एकदम टपमै देखिन्छ होइन, दिपेन्द्र केपेबल, सबैजना केपेबल हुनुहुन्छ, अब दिपेन्द्रको T20 रेकर्ड हेर्दाखेरि पनि धेरै कन्सिस्टेन्ट छ होइन, तर यो रोहित पनि एकदम फर्ममा छ होइन, सो लेट्स होप अब यिनीहरू दुईजनाको मेन रोल हुन्छ। र अहिले कति प्लेयरहरू जस्तो कुशलहरू आउट अफ फर्म भनेर हामी कुरा गरिरहेछौँ होइन, ओपनर इभन आसिफ पनि हामीले एक्सपेक्ट गरे जस्तो मेबी उसले रन बनाइरहेको छैन, बट आई एम रियली होपफुल एन्ड प्रेइङ कि आजको गेममा चाहिँ यिनीहरू सबैले स्टेपअप गरेर आफ्नो बेस्ट गेम देखाउनुहुन्छ। तर त्यो नेपालको प्राय गेममा दाइले पनि हेर्नु भएको छ होला, नेपालको प्राय गेममा टप अर्डर चल्यो भने चाहिँ राम्रो स्कोर बनेको छ कि। हजुर, पछिल्लो समय अब कुशल भर्तेको त्यति रन स्कोर भइरहेको छैन, आसिफको पनि त्यस्तै छ, आज टप अर्डर चल्यो भने चाहिँ नेपालले चाहिँ यति स्कोर गर्न सक्छ है यदि फर्स्टमा ब्याटिङ गऱ्यो भन्ने केही छ? एब्सोल्युटली, लाइक टप अर्डरले राम्रो स्टार्ट दियो भने त आई थिङ्क 190 प्लसको स्कोर बन्छ जस्तो मलाई फिलिङ छ। लास्ट गेम हेर्दाखेरि पनि युएस र क्यानाडाको त्यहाँ रन एकदम राम्रो बनिरहेको छ होइन, र बल पनि एकदम लाइक सिक्स हान्दा बल ट्राभल गरेको देखिरहेको छ कि, सो हाई स्कोरिङ ग्राउन्ड देखिन्छ त्यो, यो रिजनले गर्दाखेरि चाहिँ या टप अर्डर क्लिक हुनु तपाईँले भने जस्तो एकदम इम्पोर्टेन्ट हुन्छ। र तल त्यो यु नो लाइक त्यो स्कोरिङ छिटो स्कोरिङ गर्ने प्लेयर्सहरूसँग गुलसन, कुशल, दिपेन्द्र छँदैछ, सो त्यो टप अर्डरको रोल तपाईँले भने जस्तो एकदम क्रुसल छ T20 क्रिकेटमा स्पेसली। कुशल भुर्तेले आफूलाई प्रुभ गर्ने समय पनि हो नि, यो त लामो समय भयो कुशलको ब्याटबाट त्यो चाहेको जति रन ननिस्केको। हजुर, आई थिङ्क उसले वेस्ट इन्डिजमा कमब्याक गरेको थियो, केही रन्स बनाएर होइन 50 पनि हानेको थियो, बलिङमा विकेट्सहरू पनि लिइरहेको थियो होइन, अब अहिले सन्दीप लामिछाने नभएको केसमा चाहिँ त्यो लेग स्पिनिङ अप्सन उसमा मात्रै देखिन्छ, उसँग भेरिएसन चाहिँ छ। अब ओन्ली थिङ इज उसले
त्यो कन्सिस्टेन्ट हुनु पऱ्यो आफ्नो बलिङमा, आफ्नो लाइन एन्ड लेन्थमा. अब ब्याटिङमै हो मेन हामीले आशा गर्ने उसबाट त होइन. उसले चाहिँ फायर स्टार्ट दिन सक्यो भने, उसले राम्रो स्टार्ट भयो पायो भने चाहिँ आइएम स्योर उसले राम्रो स्कोर बनाउन सक्छ. टस नेपालले जित्यो भने चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले? जुन मैदानको कन्डिसन हेरेर पहिलो गेम पनि हेऱ्यौँ हामीले, युएसएको गेम पनि हेऱ्यौँ त्यो मैदानमा, नेपालले चाहिँ यदि टस जित्यो भने चाहिँ के गर्नुपर्छ? अब यो लास्ट गेम हेर्दाखेरि त डेफिनेटली चेस गर्दा राम्रो हुन्छ जस्तो देखिन्छ होइन, किनकि इजिली चेस गर्यो धेरै ओभर्स बाँकी रहँदा युएसले. सो किनकि मेबी त्यो नाइटको कन्डिसनमा, हुन त यिनीहरू आफ्टरनुनमा खेल्दैछन् योपालि, आई थिङ्क आफ्टरनुनमा. अब आफ्टरनुनमा अलिक फरक हुनसक्छ कन्डिसन. सो मेबी अब त्यहाँ ग्राउन्डमा गेम पनि खेल्न पाएको छैनन्. सो पहिला बलिङ गरेर हेरेर चाहिँ कन्डिसनले के गरिरहेछ त भन्ने एउटा अनुमान लगाउन सकिन्छ सेकेन्ड ब्याटिङ गर्दाखेरि. सो त्यो हिसाबले चाहिँ आई थिङ्क सेकेन्ड ब्याटिङ गर्दै बेटर हुन्छ. मैदानकोहरू पनि युएसएमा भएको मैदानहरू प्राय मैदानहरू क्रिकेट मैदान नै भनेर बनेको मैदानहरू चाहिँ छैन कि तिनवटा. हजुर, तर यो डालसको चाहिँ जुन मैदान थियो यो पहिला बेसबल ग्राउन्ड थियो, यसलाई चाहिँ अहिले क्रिकेट ग्राउन्ड बनाएको हो. सो बेसबल भने नै क्रिकेट जस्तै गेम हो. अब तपाईँले भने स्पेसिफिक क्रिकेट ग्राउन्ड चाहिँ होइन, तर यिनीहरूले लास्ट आई थिङ्क 1-2 इयर्सदेखि त यो 1 इयर लास्ट उनीहरूले अमेरिकन प्रिमियर लिग त्यो आइपिएलकै जस्तो भर्जनमा टुर्नामेन्ट गर्नु अगाडि चाहिँ यो ग्राउन्ड रेडी गरे हो. र हेर्दाखेरि त्यो ग्राउन्डको कन्डिसन चाहिँ एकदमै राम्रो देखिरहेछ, रन पनि बनाएको छ. सो लेट्स सी अब या होपफुल कि राम्रो एउटा क्रिकेट गेम देख्न पाउँछ आज. नेपालले आजको गेम जित्यो भने नेपाललाई त सहज हुन्छ होला, अब मोमेन्टम एउटा चाहिँ आयो है भन्ने हुन्छ होला, त्यो अवसर पनि हो आजको गेममा नेपाल. एकदमै, किनकि अब यो वर्ल्ड कप जस्तो स्टेजमा एभ्री वान सबैले चाहिँ फलो गरिरहेको बेलामा यो फर्स्ट गेमको मोमेन्टम पाउनु र पर्फर्म गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ. सो आई थिङ्क इभन टेस्ट प्लेइङ साउथ अफ्रिका र श्रीलङ्काको गेम, बङ्गलादेशको गेमभन्दा इम्पोर्टेन्ट पनि यो गेम छ कि. यो गेम जितेको खण्डमा चाहिँ उनीहरूलाई उहाँहरूसँग खेल्दाखेरि पनि धेरै नै मनोबल उच्च हुन्छ भन्ने विश्वास छ मलाई. अब ग्रुपको कुरा गरौँ, नेपाल भएको ग्रुपमा सबै टेस्ट नेसन छन्, एउटा नेदरल्यान्डसँग मात्रै हो नेपालले राम्रो देख्ने भनेको. साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश विश्वकपमा खेलिसकेको पनि छ नेपालले, तर एकजना प्लेयर मात्रै छन् विश्वकपमा खेलेको. अब त्यो हेर्दाखेरि, यो ग्रुप हेर्दाखेरि नेपालको ग्रुपमा चाहिँ अब टेस्ट नेसन चाहिँ नेपालले हराउन सक्ने चाहिँ कस्तो लाग्छ तपाईँलाई? सी T20 गेम एकदम फास्ट गेम नै हो होइन, हामीलाई थाहा छ टेस्ट नेसन्सहरूको लेभल अलिकति हाई हुनसक्छ, बट देन T20मा के भन्न सकिँदैन, एकजना प्लेयर चल्यो भने होल गेम चेन्ज गरिदिन सक्छ. सो र अहिले नेपालको जुन टेस्ट प्लेइङ नेसन्सहरू खेलेको कन्फिडेन्स लेभल छ, एसिया कपमा उहाँहरूले खेल्नुभयो, इमर्जिङ्सहरूमा खेल्नुभयो, इन्डिया पाकिस्तानसँग खेल्दाखेरि उहाँहरूलाई एउटा आइडिया भयो कि यो लेभलहरूसँग खेल्नलाई चाहिँ हामीले कसरी प्रिपेयर गर्नुपर्छ भनेर. सो आइएम स्योर पहिलाभन्दा हामी बेटर प्रिपेयर छौँ. अब वर्ल्ड कपमा गएपछि सी सबै 16 टिम्स नै बेस्ट टिम्सहरू, 20 टिम्स सरी, सबै बेस्ट टिम्सहरू नै आउनु भएको छ, कोही भन्दा कोही कम छैन. त्यहाँ डिजर्भ भएको भएर नै लास्ट गेममा तपाईँले PNG पनि हेर्नुभयो, झन्डै वेस्ट इन्डिजले आसु पारिदिइसकेको थियो, अन्तिम ओभरसम्म पुग्नुपर्ने अवस्था आइसकेको थियो. सो केही पनि भन्न सकिँदैन कि उहाँहरूलाई बरु हाम्रो टिमहरूको बारेमा धेरै आइडिया हुँदैन, किनकि धेरै हामीसँग खेलेको छैन र हामीले त उहाँहरूलाई धेरै टिभीमा देखिरहेको नि त, उनीहरूले के गर्छन् भन्ने आइडिया त छ. स्टडी गर्ने मौका चाहिँ पाएको छ नेपालले. हजुर, डेफिनेटली त्यो त हामीलाई एउटा एडभान्टेजै हो. उनीहरूले चाहिँ हाम्रो प्लेयरको बारेमा धेरै नदेखा भएर केही भिडियोजहरू हुन्छ, बट देन त्यो ग्राउन्डमा खेल्नु र भिडियो हेर्नुमा धेरै फरक हुन्छ. अब हामीले चाहिँ उहाँहरूलाई पहिल्यैदेखि धेरै भिडियोजहरू देखा भएर आइपिएलमादेखि लिएर उहाँहरूको के भेरिएसन छ, के गर्न सक्नुहुन्छ भन्ने कुराहरू थाहा भएको भएर चाहिँ अलिक सजिलो हुन्छ, र उहाँहरूलाई हाम्रो बारेमा जान्न चाहिँ अलिक गाह्रो हुन्छ, कस्तो खालको क्रिकेट खेल्छ भनेर उत्सुकता नै हुन्छ अलिकति. झन् त्यसमा दुईजना जति नयाँ प्लेयर राखिदियो भने जसको भिडियो अलिक कमै भेटियोस् त्यो गेमहरूमा है. हजुर, एक्ज्याक्टली. अब त्यो चाहिँ अननोन टेरिटोरी जस्तो भयो नि, अब कोसँग हामी खेल्दछौँ, कसरी चाहिँ प्लानिङ गर्ने, एक्ज्याक्टली यिनीहरूले के गर्न सक्छन् भनेर त्यो नखेलुन्जेलसम्म उहाँहरूलाई नि अलिक कम आइडिया हुन्छ. सो सुरुमै हामीले त्यो प्रेसर दिन सक्यौँ भने चाहिँ उहाँहरूलाई अलिकति ब्याकफुटमा धकाल्न सक्यौँ भने चाहिँ गेम चाहिँ ब्यालेन्समै हुन्छ कि 20 ओभर बढी. त्यो माइन्डसेट पनि हुन्छ नि, जस्तो तपाईँलाई पनि यसो हेर्दाखेरि यो टिमसँग चाहिँ अलि नेपालको गेम चाहिँ राम्रो हुन्छ होला अथवा नेपालले चाहिँ जित्न सक्ने कन्डिसन हुन्छ भन्नेवाला स्टडी गर्दाखेरि. अहिले त्यही फर्म हेर्दाखेरि टेस्ट प्लेइङ नेसनको तिनवटाको कुरा गर्दाखेरि चाहिँ श्रीलङ्का र बङ्गलादेश अलि कम्पेरिटिभली कमै फर्ममा देखिरहेको छ, किनकि श्रीलङ्का हारी पनि रहेको छ सबै टिमसँग, इभन नेदरल्यान्डसँग पनि हार्यो, त्यसपछि बङ्गलादेश पनि युएससँग 2 गेम हार्यो होइन. सो त्यो रिजनले गर्दाखेरि अब युएस भनेको हाम्रै लेभलको टिम, उहाँहरूले पनि इजिली हरायो जस्तो देखियो. सो त्यसले चाहिँ मनोबल दिन्छ, यिनीहरूले हराउन सक्छौँ भने हामीले पनि हराउन सक्छौँ भनेर बङ्गलादेशलाई, श्रीलङ्कालाई.
साउथ अफ्रिका चाहिँ अहिले स्ट्रङै देखिरहेछ, हिजोको गेममा पनि स्ट्रङै देखाएको थियो उहाँको बलिङ एट्याक स्पेसली. सो या बट यु नेभर नो वर्ल्ड कपमा जे पनि हुनसक्छ. अब आजको गेम हामी कसरी स्टार्ट गर्छौँ त्यसमा धेरै मौसमले पनि के प्रभाव पार्छ जस्तो छ आजको हेर्दाखेरि. हजुर, अब त्यो मौसमको अपडेट चाहिँ आइएम स्योर कोचेसहरूले नि सबैले फलो गरिराख्नु भयो होला. अब त्यो पानी पर्ने सम्भावना छ भने सेकेन्ड ब्याटिङ गरेकै एकदमै भाइटल हुन्छ, किनकि हामीलाई कहिलेकाहीँ बिचमा आएर पानीले रोकेर गेम सानो हुनसक्छ. सानो हुँदाखेरि चाहिँ चेस गरेको एकदम फाइदा हुन्छ, किनकि हामीलाई एक्ज्याक्टली थाहा हुन्छ कति रन बनाउनु पर्ने भनेर. सो लेट्स होप फुल गेम होस्, किनकि आइएम स्योर आजको त्यो ग्राउन्ड फुल्ली प्याक हुन्छ होइन. फुल गेम भयो भने अलिकति रमाइलो हुन्छ. पहिलो गेम खेल्दै चाहिँ नेपालले होइन. एब्सोल्युटली. अब प्रिन्स हिडन चाहिँ त्यो नेदरल्यान्डसँग खेल्दाखेरि नेपालले कुन पार्टलाई बलियो बनाउनु पर्ला, कसरी जानु पर्ला भन्ने कि ब्याटिङ नै हो. अहिले अब हामीले लास्ट गेममा पनि क्यानाडासँग देख्यौँ होइन, हाम्रो ब्याटिङ फेलियर भयो. सो त्यही ब्याट्सम्यानहरूले त आज स्टेपअप गर्नै पर्छ, उहाँहरूले लाइक आफ्नो कला देखाएर लाइक कन्ट्रिब्युट गर्नै पर्छ टिमको लागि जसरी पनि होस्. त्यो भएन भने चाहिँ फेरि त्यति रिजल्ट हाम्रो पक्षमा आउला जस्तो मलाई लाग्दैन, किनकि त्यही नै हाम्रो कमजोरी पोइन्ट देखिरहेको छ. अलिकति कन्फिडेन्स लेभल कम छ कि भन्ने. वेस्ट इन्डिजमा त हामीले राम्रै खेल्यौँ, बट देन वर्ल्ड कपमा आएर क्यानाडा जस्तो टिमलाई जसलाई हामीले यहाँ घरमा इजिली सबै गेम हराइरहेको थियौँ, 81 त्यो गेम हार्न पुग्यौँ. विथ अल क्रेडिट टु क्यानाडा टिम अल्सो, उनीहरू पनि नराम्रो टिम छैन, टिम चेन्ज भएर आएको छ अहिले. बट देन अब चाहिँ हामीले त्यो सबै बिर्सेर आज फ्रेस स्टार्ट गरेर चाहिँ फुल कन्फिडेन्सका साथ ओर्लिनुपर्छ ग्राउन्डमा. नेपालले यो गेमहरू खेल्दै गर्दा जसरी अहिले पछिल्लो समय लिग टूमा खेल्यो नेपालले, त्यसपछि विश्वकप क्वालिफायरदेखि एकदमै मोमेन्टम राम्रो आइरहेको बेला चाहिँ नेपालले अब चाहिँ यो गेममा चाहिँ जित्छ भन्ने कन्फिडेन्स बढेको, अथवा इन्डियासँग खेल्यो होइन, टेस्ट नेसन पाकिस्तानसँग खेल्यो, त्यसले गर्दा नेपालले केही फाइदा हुन्छ अबको गेममा? एब्सोल्युटली, मैले अघि भने जस्तै अब आइडिया भयो यो लेभल कुन लेभल हो त भनेर, माथिको टिम्सहरूको लेभल के छ त, के फरक छ त भन्ने उनीहरूलाई एउटा अनुमान भयो कि कसरी खेल्छन् भनेर. सो यो नयाँ कुरा केही हुने छैन उनीहरूलाई अब फेस गर्दाखेरि, किनकि उनीहरूले वेस्ट इन्डिजसँग पनि खेले क्वालिफायर्समा, यहाँ वेस्ट इन्डिज ए टिमसँग पनि खेले जसमा मेनी प्लेयर्स अहिलेको वर्ल्ड कप टिममा हुनुहुन्छ. सो ओन्ली थिङ इज त्यो दिनमा गएर, अब आजको दिनमा गएर चाहिँ आफ्नो बेस्ट पर्फर्म गर्न सक्नु पऱ्यो, जसले चाहिँ त्यो प्रेसर ह्यान्डल गर्ने कुरा र आजको दिनमा चाहिँ आफ्नो स्किल राम्रोसँग प्रस्तुत गर्न सक्छ, त्यही नै आई थिङ्क विजेता भन्छ जस्तो लाग्छ मलाई आजको दिनमा चाहिँ. अब प्रेडिक्टतर्फ आउँ. रातपाटीले आफ्नो एपमा प्रेडिक्ट एन्ड विन पनि राखेको छ, जसमा प्रेडिक्ट गर्नेहरूले दैनिक पुरस्कार पनि जितिसक्नु भएको छ, एउटा लक्की विनरलाई चाहिँ दुबईमा घुम्ने अवसर पनि छ. प्रेडिक्ट गरौँ, नेपालले हार्छ भन्ने त प्रेडिक्ट हुँदै हुँदैन होला. आजको नेपालको गेममा चाहिँ प्रेडिक्ट खासै गर्नु पर्दैन जस्तो पनि लाग्छ कि मलाई. हजुर, नेपालले जित्छ भन्ने तरिकाले. अब त्योभन्दा पनि यदि नेपालले स्कोर गर्यो भने चाहिँ फर्स्टमा कति गर्ला, अथवा एउटा नेपालको अर्को पनि कन्फ्युजन के छ भने ओपनिङमा चाहिँ कोललाई पठाउने भन्ने छ, जसरी अनिल, कुशल, आसिफ मध्ये. आई थिङ्क अहिले चाहिँ हामीले आफ्नो पुरानै ब्याटिङ लाइनअपलाई नै कन्टिन्यू गर्नुपर्छ र अनिललाई नम्बर थ्रीमा राख्दा नै ठिक हुन्छ जस्तो लाग्छ. उसले त्यो नम्बर थ्री पोजिसनमा राम्रै खेलिरहेको छ अनिलले. सो आसिफ र कुशलको जुन ओपनिङ पार्टनरसिप पास्टमा, जुन हामी क्वालिफाई गर्दाखेरि पनि उनीहरू दुईजनाले नै ओपन गरिरहेको थिएँ. सो हामीले चाहिँ कहिलेकाहीँ ब्याक गर्नुपर्छ आफ्नो प्लेयरलाई. राम्रो नराम्रो टाइम हरेक टिमको हरेक प्लेयरको हुन्छ. सो मेबी हामी आशा गरौँ कि अलिकति नराम्रो टाइम चलिरहेको थियो र आजबाट त्यो चेन्ज होला भनेर हुन्छ भनेर चाहिँ हामीले ब्याक गरेर यिनीहरूलाई ओपनिङै पठाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ. प्रेडिक्ट चाहिँ गर्नु पऱ्यो, नेपालले नै जित्छ. प्रेडिक्ट त अब होल नेपालले आज प्रे गरेर आएको छ. अब सबैजना त्यहाँ नेपालीहरू पुगिराख्नु भएको छ हजारौँमा होइन. आइएम स्योर नेदरल्यान्ड्सभन्दा हाम्रो 90% बढी दर्शक हाम्रै हुन्छ. सो त्यो एउटा क्राउडको कृतिपूर्व फिलिङ त्यहाँ नेपालको त्यहाँ पनि हुनेछ. उनीहरूलाई घर बाहिर खेले जस्तो फिलिङ हुने छैन, किनकि हामी जहिले पनि हाम्रो क्रिटिसिजम के भएको छ भने हामी नेपाल बाहिर चाहिँ राम्रो खेल्न सक्दैनौँ भनेर. तर एउटा होमवाला फिलिङ आज चाहिँ उहाँहरूलाई, नेपाल टिमलाई चाहिँ फिल डेफिनेटली हुन्छ, किनकि डालसमा हामी सबैलाई थाहा छ नेपालीको जनसङ्ख्या राम्रै छ, राम्रै छ र आई थिङ्क टिकट्सहरू पनि सोल्ड आउट भइसकेको छ. सो प्रोबेबली त्यो क्राउडको एनर्जी र हामी सबैको सपोर्ट र प्रार्थनाले टिमको रिजल्ट राम्रै आउँछ भनेर हामी सबै आशा गर्छौँ. दर्शकबिन, तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ, रातोपाटीको एप डाउनलोड गरेर प्रेडिक्ट गरेर जित्न सक्नुहुनेछ पुरस्कार. अब कुराकानी सबै गऱ्यौँ हामीले होइन, तपाईँ पनि के प्लान छ जाने
होइन म चाहिँ योपालि यहीँ बसेर टिभीमै हेर्छु भनेर यहीँको आफ्नो साथीभाइहरूसँग सोचेको छु। हामी तपाईँसँग यो विश्वकपपछि सायद अर्को गेममा पनि कुरा गर्न पाउनेछौँ अथवा आशा गरौँ कुरा हुन्छ हुँदैन। आज आएर हामीलाई समय दिनुभयो, यो कुराकानी रमाइलो भयो, राम्रो एनालाइसिस पनि भयो, धन्यवाद तपाईँलाई। थ्याङ्क यू सो मच, मलाई बोलाइदिनु भयो यहाँ आएर के शब्द राख्नु, थ्याङ्क यू सो मच। दर्शकबिन, आजको लागि एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी शरद विश्वाकरसँग नेपालको आजको खेलको बारेमा विश्लेषण गऱ्यौँ, चर्चा परिचर्चा गऱ्यौँ र उहाँलाई हामीले प्रेडिक्ट पनि गर्न लगायौँ। उहाँले आजको खेलमा नेपालले जित्ने प्रेडिक्ट गर्नुभएको छ। तपाईँ पनि रातोपाटीको एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँको प्रेडिक्ट सही भयो भने पुरस्कार जित्न पनि सक्नुहुनेछ। तपाईँहरूले दैनिक सबै खेलहरूमा पुरस्कार जित्ने मौका छ तपाईँहरूलाई। यसको लागि तपाईँले रातोपाटीको एप डाउनलोड गर्नुपर्नेछ र वेबसाइटमा गएर पनि थप जानकारी लिन सक्नुहुनेछ। आज हामीले नेपालको खेलको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। अर्को दिन पनि हामी आउनेछौँ, भोलि पनि आउनेछौँ नयाँ खेलको चर्चा परिचर्चा लिएर, विश्लेषण लिएर। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क, पावर बाई वाइवाई मिलर्स, टाटा टियागो, हिरो, बिवाइडी, सपोर्टेड बाई